हेलो हाई नमस्ते। अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज हामी हजुरहरूलाई घरमै सजिलो तरिकाले ब्रेड पिज्जा बनाएर देखाउनेछौँ। ब्रेड पिज्जा बनाउनको लागि हामीले सबैभन्दा पहिला प्याज र क्याप्सिकमलाई एकदमै मसिनो गरी सानो सानो टुक्रा पारेर चप गरेर राख्नुपर्छ। पिज्जा सस बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकार छन्। हामीले लिएका छौँ टोमेटो केचप, लसुनको पेस्ट, आधी चम्चा नुन, अन्तमा हामीले लिएका छौँ मरिच। अब यसलाई राम्रोसँग मिक्स गर्ने। र थोरै रातो खुर्सानीको धुलो। हाम्रो पिज्जा सस तयार भइसकेको छ। ब्रेड पिज्जा बनाउनको लागि हामीलाई चाहिन्छ ब्रेड, हामीलाई चाहिन्छ चिज, मेल्ट गरेको बटर, क्याप्सिकम, प्याज, पिज्जा सस। हामीले क्याप्सिकम र प्याजलाई सफ्ट बनाउनको लागि हल्का रोस्ट गर्नुपर्छ। प्यान तातिसकेको छ, हामी यसमा प्याज राख्छौँ, त्यसै गरी क्याप्सिकम। हामीले यसलाई अब 2 मिनट छोप्नुपर्छ। 2 मिनट भइसक्यो। हाम्रो भेजिटेबल पनि सफ्ट भइसक्यो। अब हामी ग्यास अफ गर्छौँ। हामीले ब्रेड पिज्जा चाहिँ तावामा बनाउँदैछौँ, त्यही भएर हामीले भेजिटेबललाई सफ्ट गरेका हौँ। हजुरहरूले ओभनमा बनाउँदै हुनुहुन्छ भने भेजिटेबललाई सफ्ट नगर्दा पनि हुन्छ। अब हामी ब्रेडलाई रोस्ट गर्छौँ, हिट अन गरेर तावा बसाल्छौँ। तावा तातिसकेको छ, हामीले एकछिन घिउ लगाएर यसलाई राम्रोसँग रोस्ट गर्नुपर्छ। सुरुमा चाहिँ हामीले ब्रेडलाई एकतिरबाट मात्र रोस्ट गर्नुपर्छ। हाम्रो ब्रेड पनि रोस्ट भइसकेको छ। हामीले रोस्ट भएको साइडमा सस लगाउनुपर्छ। हामी अब यसमा चिज राख्छौँ। त्यसै गरी भेजिटेबल राख्ने। हिट अन गरेर प्यान बसालेर घिउ राख्ने अनि त्यसमा ब्रेड पिज्जा राख्ने र यसलाई छोपिदिने। हामीले चाहिँ यसलाई 5 मिनट जति छोपेर राख्नुपर्छ। जब यो चिज मेल्ट हुन्छ हाम्रो ब्रेड पिज्जा रेडी हुन्छ। त्यसै गरी सबै पिज्जाहरू रेडी गर्दै जाने। हाम्रो पिज्जा रेडी भइसक्यो। हाम्रो ब्रेड पिज्जा रेडी भइसकेको छ। यो घरमा बनाउन एकदमै सजिलो र छिटो हुन्छ। हजुरहरू पनि यो रेसिपी घरमा ट्राई गर्न सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते, ह्याभ अ गुड डे।